स्थानीय पाठ्यक्रम विकास तथा सम कार्यान्वयन मार्गदर्शन 2076 भएको स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयन सम्बन्धी नीतिगत व्यवस्था आधारभूत तहसम्मको स्थानीय पाठ्यक्रम विकास निर्माण र कार्यान्वयन ध्याय बमोजिम हुनेछ। आधारभूत तहमा व्यवस्था गरिएको स्थानीय विषय अन्तर्गत पाठ्यक्रममा मूल विषयका रूपमा समावेश भइसकेका अङ्ग्रेजी भाषा, गणित, नेपाली भाषा, विज्ञान लगायतका विषय बाहेकका अन्य विषय मात्र पठन पाठन गराइनेछ। स्थानीय विषयवस्तु समेटी स्थानीय निकायको समन्वयमा आवश्यकता अनुसार मातृभाषा वा नेपाली भाषामा स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक तयार गर्न सकिनेछ। विषयवस्तु छनौट गर्दा प्रयोगत्मक तरिकाले अध्यापन गर्न सकिने र दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्ने प्रकृतिको हुनुपर्नेछ। स्थानीय पाठ्यक्रम विद्यालयगत वा स्थानीय तहगत रूपमा तयार गर्न सकिनेछ। स्थानीय तह भर एउटै खालको विषय मिल्दो देखिएमा स्थानीय तह भर र विद्यालय स्तरमा मात्र मिल्ने भएका विद्यालय स्तरीय पाठ्यक्रम निर्माण गर्न सकिनेछ। यसरी स्थानीय तह स्तरमा तयार हुने पाठ्यक्रम मिल्दा जुल्दा आवश्यकता भएका विद्यालयलाई स्वीकृत गरेर विद्यालयको माग बमोजिम फरक फरक रूपमा विकास गरी प्रयोग गर्न सकिनेछ। एकभन्दा बढी स्थानीय तहको आपसमा मिलेर स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन गर्न सक्नेछ। एक वा सोभन्दा बढी विद्यालयले तयार गरे पनि स्थानीय पाठ्यक्रम स्थानीय तहबाट स्वीकृत भए पश्चात मात्र लागू गर्नुपर्नेछ। स्थानीय पाठ्यक्रम निर्माण गर्न स्थानीय तहबाट माग आएका प्रदेशले सहजीकरण गर्न सक्नेछ। स्थानीय पाठ्यक्रम निर्माणका सन्दर्भमा सम्बन्धित स्थानीय तह जिम्मेवार निकायका रूपमा रहनेछ। स्थानीय तहको शिक्षा हेर्ने शाखाको स्थानीय तहभित्रका विद्यालयका लागि स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक तयार गर्न समन्वय र तथा संयोजक गरी प्राविधिक सहयोग उपलब्ध गराउनेछ। विद्यार्थी सङ्ख्यालाई ध्यानमा राख्दै अभिभावकको सल्लाह तथा परामर्शका आधारमा मातृभाषामा स्थानीय विषयवस्तुको पठन पाठन गर्न सकिनेछ। मातृभाषा विषय वा माध्यम दुवै हुन सक्ने हुन्छ। पाठ्यक्रमले तोकेअनुसार सबै विद्यालय सामुदायिक र संस्थागतले स्थानीय विषय अनिवार्य रूपका लागि गर्नुपर्नेछ अनिवार्य रूपमा लागू गर्नुपर्नेछ। सोको अनुगमन सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट गर्नुपर्नेछ। स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास र कार्यान्वयनका लागि शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्न पाठ्यक्रम विकास केन्द्र तथा शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत आवश्यक व्यवस्था गरिनेछ। स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्री तयार गर्न सरकारी गैर सरकारी तथा सामुदायिक सङ्घ संस्था लगायतका निकायसँग साझेदारीकामा कार्य गर्न अभिप्रेत गर्न सकिनेछ। स्थानीय तहले स्थानीय विज्ञान शिक्षा शाखा प्रमुखको संयोजकत्वमा स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनका लागि समिति गठन गर्न सक्नेछ। त्यस्तो समितिले सम्बन्धित स्थानीय तहसँग समन्वय गरी कार्य गर्नेछ। विद्यालयले आफ्नो छुट्टै स्थानीय पाठ्यक्रम विकास गर्न चाहेमा सम्बन्धित स्थानीय तहसँग समन्वय गरी कार्य गर्नेछ। स्थानीय तह वा विद्यालयले आवश्यकता अनुसार केन्द्रको वा अन्य निकायबाट विशेषज्ञ सेवा लिन सक्नेछ। सम्बन्धित स्थानीय तहले आवश्यकता अनुसार विभिन्न पाठ्यक्रमका समिति तथा उपसमिति समेत गठन गर्न सक्नेछ। प्रदेशले विभिन्न स्थानीय विषयका नमुना पाठ्यक्रम विकास गर्न सक्नेछ। प्रदेश तहबाट विकास गर्ने नमुना स्थानीय पाठ्यक्रम सम्बन्धित स्थानीय तहबाट स्वीकृत गराई लागू गर्न सकिनेछ। स्थानीय तहले आवश्यकता अनुसार पाठ्यक्रम विकास केन्द्रबाट प्राविधिक सेवा सल्लाह र सुझाव लिन सक्नेछ। स्थानीय पाठ्यक्रममा राष्ट्रिय पाठ्यक्रम प्रारूपले भावना प्रतिकूल नहुने र धार्मिक सांस्कृतिक सामाजिक सद्भावनामा नकारात्मक प्रभाव नपर्ने राजनीतिक पूर्वाग्रह नहुने तथा राष्ट्रिय अखण्डता सामरिका सुरक्षा कूटनीतिक सम्बन्ध अर्थतन्त्र लगायतका विषय राख्दा राष्ट्रियतामा आँच नआउने प्रकृतिका विषयवस्तु समावेश गर्नुपर्नेछ। स्थानीय पाठ्यक्रम अध्यापन गर्न आवश्यक शिक्षक प्रशिक्षकको व्यवस्था विद्यालय व्यवस्थापन समिति वा स्थानीय तहबाट हुनेछ। स्थानीय तहले पाठ्यक्रम विकासका लागि आवश्यक संयन्त्र विकास गरी स्वीकृत गरेर स्थानीय तह तथा स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनमा सहजीकरणको पाठ्यक्रमको सूची तयार गरी पाठ्यक्रम सम्बन्धी नीति निर्माण प्रयोजनका लागि पाठ्यक्रम विकास केन्द्रमा पठाउनु पर्नेछ। स्थानीय तहले राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्धारण गरे अनुसारको स्थानीय पाठ्यक्रम तयार गरी कार्यान्वयनमा लैजानुपर्नेछ। पाठ्यक्रम विकास केन्द्रले विकास गरेका विभिन्न स्थानीय विषयका नमुना पाठ्यक्रम र तथा पाठ्य सामग्री स्थानीय पाठ्यक्रमका रूपमा आवश्यकता अनुसार कुनै विद्यालय वा स्थानीय तहले प्रयोग गर्न सक्नेछन्। स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 अनुसार स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनको जिम्मेवारी
स्थानीय पाठ्यक्रम विकासमा विभिन्न निकायको उल्लेखनीय भूमिका रहन्छ। स्थानीय आवश्यकतामा आधारित पाठ्यक्रम विकास निर्माण र कार्यान्वयनमा स्थानीय सरकारवालाको सक्रिय भूमिका रहन्छ। तिनले गर्नुपर्ने कार्यको संक्षिप्त विवरण यस प्रकार छ। एक, विद्यालय त विद्यालय शिक्षाका मुख्य तीन सरोकारवाला विद्यार्थी शिक्षक र अभिभावक हुन्। यस्तै विद्यालय एक संस्थाको रूपमा आउँछ भने शिक्षक अभिभावक संघ र विद्यालय व्यवस्थापन समिति पनि पर्छ। तिनीहरूको भूमिका निम्न अनुसार रहेको छ। क, विद्यार्थी स्थानीय पाठ्यक्रम निर्माणमा 10 वर्षदेखि 15 वर्षसम्मका विद्यार्थीको समूहलाई सम्मिलित गराउन सकिन्छ। कक्षा 5 देखि 8 सम्म अध्ययनरत विद्यार्थीले शिक्षण अवधि र प्रक्रियाका कुरा बुझ्न तथा बुझाउन मद्दत गरेका हुन्छन्। सम्बन्धित तहका विद्यार्थी निरन्तर सम्मिलित हुने वा गराउनु पर्ने समूह हुन्। उनीहरूको भूमिकालाई यसरी उल्लेख गर्न सकिन्छ। अ, अध्ययन कारण स्थिति तथा अपेक्षा बनाउनु। आ, अध्ययनका विषयवस्तुका पक्ष बारेमा कठिनाइ रुचि क्षमता सरलता सद्भ सन्दर्भ आवश्यकता आदिबारे आफ्नो स्वतन्त्र विचार अभिव्यक्ति गर्नु। यी छलफल सर्वेक्षण अध्ययन अनुसन्धान योजना कार्यक्रम अन्तर्वार्ता आदिमा सक्रिय सहभागिता गराउनु र आफ्नो अनुभव प्रकट गर्नु। ख, शिक्षक प्रधानाध्यापक विद्यार्थीको उमेर क्षमता रुचि आदि व्यक्तिगत कुरा तथा उनीहरूको घरायसी अवस्था विद्यालयको स्थिति भित्ति तथा बाहिरी वातावरण आदिलाई मनन गरी अध्ययन अध्यापनको वास्तविक स्थितिको बोध गराउने प्रमुख सरकारवाला शिक्षक वर्ग नै हुन्। उनीहरूले नै पाठ्यक्रमको वास्तविक कार्यान्वयन गरेर त्यसको उद्देश्य पूरा गर्दछन्। यसर्थ उनीहरू नै पाठ्यक्रम निर्माण परिमार्जन तथा परिवर्तनका कारक हुन्। उनीहरूले पाठ्यक्रम निर्माणमा निम्न अनुसारको भूमिका निर्वाह गर्न सक्छन्। अ, पाठ्यक्रमका विषयवस्तु र सिकाइ प्रक्रिया सम्बन्धी वस्तु स्थिति बुझ्न प्रयोग गर्ने प्रक्रियामा सक्रिय सहभागिता जनाउने आवश्यक प्रतिक्रिया दिने राय सुझाव दिने प्रश्नावली रुजु सूची सर्वेक्षण फारम आदि भर्ने अन्तर्वार्तामा सहभागी भई सही प्रतिक्रिया अभिव्यक्त गर्ने तथा व्यक्तिगत तथा सामूहिक रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा पाठ्यक्रम निर्माणमा सहभागिता गराउने र व्यावसायिक प्रतिक्रिया अभिव्यक्ति गर्ने आफ्नै सक्रियतामा वा निर्देशित रूपमा विद्यार्थी अभिभावक तथा समुदायमा विभिन्न व्यक्ति संस्था आदिबाट पाठ्यक्रम सम्बन्धी राय प्रतिक्रिया सङ्कलन विश्लेषण र प्रतिवेदन दिने लिने र गरी प्रत्यक्ष रूपमा संलग्न हुने। यी विद्यार्थी अभिभावकको आवश्यकता स्थिति र पाठ्यक्रमका विषयवस्तु तथा सिकाइ प्रक्रिया अनि सिकाइ सामग्रीबारे सामूहिक तथा पेसागत रूपमा आवश्यक संशोधनका लागि सक्रियता जनाउने। यी विद्यार्थीको अध्ययन तथा प्रगति बारेमा कक्षागत तथा विषयगत अभिलेख अध्ययन गरी आवश्यक सूचना तथा जानकारी उपलब्धि गराउने प्रतिवेदन दिने। यी ऊ पाठ्यक्रम निर्माण समितिमा प्रतिनिधि पठाउने। ऊ समितिका सक्रियतापूर्वक कार्य गर्ने। गमा अभिभावक नै आफ्ना सन्तानको प्रगति चाहने शिक्षाका प्रमुख सरकारवाला हुन्। यो शिक्षकसँग सहकार्य गरेर र अलग्गै आफ्नो छोराछोरीको भलो हुने कार्यमा निरन्तर लागिरहने वर्ग पनि हो। यसर्थ उनीहरूले निम्नलिखित भूमिका निर्वाह गरेर पाठ्यक्रम निर्माणमा सहयोग गर्न सक्छन्। आफ्ना छोराछोरीहरूको अध्ययनमा अपेक्षा गरेका कुरा अभिव्यक्त गरेर आ विद्यार्थीका लागि आवश्यक विषयवस्तु र सिकाइ प्रक्रिया निर्धारणमा आफ्नो राय सुझाव तथा प्रतिक्रिया दिएर यी विद्यालयमा गएर कक्षामा शिक्षण गरेर र त्यसको अनुभव र अभिलेख आवश्यक व्यक्तिलाई उपलब्ध गराएर यी आफ्नो व्यावसायिक क्षेत्रका कुरा आवश्यक समयमा विद्यार्थी शिक्षक तथा अन्य शिक्षासँग सम्बन्धित व्यक्तिलाई आवश्यक ज्ञान सिप सिकाएर तथा सूचना उपलब्ध गराएर ऊ मनोनयन वा छनौट भएका बखत प्रत्यक्ष संलग्न भई सक्रिय रूपमा पाठ्यक्रम निर्माणमा संलग्न भएर घ शिक्षक अभिभावक संघ शिक्षक अभिभावक संघले बालबालिकाको अध्ययन अध्यापन वा सिकाइ प्रक्रियाबारे छलफलमा सामूहिक राय सुझाव दिएर प्रतिक्रिया व्यक्त गरेर अन्तर्क्रिया संलग्न भएर अथार्थ जानकारी गराएर भूमिका निर्वाह गर्न सक्छन्। इङ्गोमा विद्यालय व्यवस्थापन समिति विद्यालय व्यवस्थापन समितिले विद्यालय व्यवस्थापनका सिलसिलामा अनुभव गरेर पाठ्यक्रम कार्यान्वयनमा समस्या र समाधानका उपायबारे वास्तविकता वा यथार्थ कुरा सामूहिक रूपमा अभिव्यक्त गरेर आफ्नो भूमिका निर्वाह गर्न सक्छ। समितिबाट प्रतिनिधित्व गर्ने अवस्थामा सक्रिय सहभागीको भूमिका पनि निर्वाह गर्न सक्छ। स्थानीय आवश्यकता आधारित विषयवस्तु समावेश गरी स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन तथा त्यसको प्रभावकारिता अध्ययन गर्न सक्छ। दुई, स्थानीय तह गाउँपालिका नगरपालिकाको स्थानीय पाठ्यक्रम निर्माणका लागि प्रत्यक्ष रूपमा भूमिका निर्वाह गर्न सक्छ। स्थानीय तहले एउटा विद्यालय वा आफ्नो क्षेत्रभित्रका लागि स्थानीय समुदायको आवश्यकता चाहना र माग अनुसार स्थानीय पाठ्यक्रम निर्माणमा तल
लेखी अनुसार कार्य गर्न सकिन्छ। अ स्थानीय पाठ्यक्रम सम्बन्धी नीति नियमका सम्बन्धमा यसै निर्देशिकामा दिएको व्यवस्था कार्यान्वयन गर्ने, आफ्नो क्षेत्रभित्रका शिक्षक परिचालन गरी आवश्यक विशेषज्ञता भएका व्यक्ति त बोलाए पाठ्यक्रम निर्माण समिति गठन गरी अगुवाई गर्ने, विद्यालयको बीचमा समन्वय गरी मिल्दो विषयवस्तुको पाठ्यक्रम तयार गर्ने, स्थानीय तह स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनका लागि तय गरेका कार्यक्रमका लागि बजेट विनियोजन गरी स्थानीय पाठ्यक्रम कार्यान्वयनको सुनिश्चितता गर्ने, सञ्चालित कार्यक्रमको अनुगमनकर्ता सुपरिवेक्षण निरीक्षणकर्ताको र मूल्याङ्कनकर्ताको भूमिका निर्वाह गर्ने, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनका लागि कार्यविधि तथा संयन्त्र निर्माण गर्ने, आफ्नो स्रोत साधन र समय अनुसार पाठ्यक्रम सम्बन्धी अध्ययनकर्ता स्रोतकर्ता अनुसन्धानकर्ता तथा यस्ता कार्यमा सहभागी हुने अंशियार हिस्सेदारको रूपमा पनि भूमिका निर्वाह गर्न सक्छ। यसबाट प्राप्त प्रतिवेदनका आधारमा आफ्नो भावी कार्यक्रम तय गर्न सकिन्छ। शिक्षाका कार्यक्रमका साथै पाठ्यक्रम निर्माण कार्यान्वयन अनुगमन तथा निरन्तर परिमार्जनका लागि कार्य अघि बढाउन सकिन्छ। स्थानीय तहको शिक्षा हेर्ने शाखा वा महाशाखामा विभागले स्थानीय पाठ्यक्रम निर्माणमा निम्नलिखित भूमिका खेल्न सक्छ। अ विद्यालयले सम्बन्धित कार्यका लागि माग गरेर आफ्नो विशेषज्ञता उपयोग गर्न सहयोग गर्न सक्छ। विभिन्न विद्यालयले सामूहिक रूपमा पाठ्यक्रम निर्माण कार्य थलोमा समन्वयकता र संयोजन गर्न सहयोग गरी दुवै किसिमको सहयोग गर्न सकिन्छ। विद्यालयका शिक्षकलाई पाठ्यक्रम विकास र कार्यान्वयन सम्बन्धी तालिमको आवश्यकता भएका उनीहरूलाई तालिम प्राप्त गर्ने प्रशिक्षकको व्यवस्थापन गर्न सक्छ। विद्यालयको सहकार्यका स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनको योजना निर्माण र कार्यान्वयन र अनुगमन गर्न सक्दछ। स्थानीय तहभित्र विद्यालयको अग्रसरताका सरतामा कार्यक्रम सञ्चालन गरिएका विद्यालयबाट सामूहिक कार्य सञ्चालन गर्न सहयोग मागेमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छ। विभिन्न कार्यक्रम अन्तर्गत गाउँपालिका नगरपालिका स्तर शिक्षा विकास निर्देशनालय सामाजिक विकास मन्त्रालयबाट तय भएका आवश्यकता अनुसार सहयोग समन्वय र सञ्चालन गर्न सक्छ। स्थानीय तह स्तर र प्रदेश स्तर वा केन्द्र स्तरबाट तय गरिएका पाठ्यक्रम निर्माण परिमार्जन जस्ता कार्यमा अध्ययनकर्ता प्रवर्तनकर्ता अनुसन्धान तथा मूल्याङ्कन र अनुगमनकर्ताको हैसियतले पनि काम गर्न सक्छ। तीन स्थानीय तथा सामुदायिक संस्थाहरूको धार्मिक सामाजिक सांस्कृतिक सङ्घ संस्था समुदायका विभिन्न क्षेत्रमा कार्य गरिरहेका गुठी धार्मिक मठ मन्दिर चैत्य गुम्बा बिहार मस्जिद आदि सञ्चालन गरिरहेका समूह तथा समुदायको आफूसँग भएका सूचना उपलब्ध गराउने त्यस सम्बन्धी विषयवस्तु स्थानीय पाठ्यक्रममा राख्न लगाउने स्रोत व्यक्तिको रूपमा विद्यार्थीलाई सिकाउने जस्ता कार्यका अतिरिक्त स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयनमा मै पूर्ण भूमिका हुन्छ। यी बाहेक सामाजिक सेवामा कार्यरत समुदाय परिचालन पाठ्यक्रम निर्माण गर्दा आवश्यक सूचना उपलब्ध गराएर कार्यान्वयनमा स्रोत व्यक्ति उपलब्ध गराएर सहयोग गर्न सक्छ। शिक्षक प्रशिक्षक वा पेसागत सङ्घ सङ्गठन ख शिक्षण पेसामा कार्यरत सङ्घ सङ्गठन प्रशिक्षण संस्थामा कार्यरत व्यक्ति संस्था ले पनि स्थानीय पाठ्यक्रम निर्माणमा आयोजक भएर पाठ्यक्रम निर्माण सम्बन्धी ज्ञान भएकाले प्राविधिक पक्षमा सहयोग गरेर विशेषज्ञता प्रदान गरेर र विषयगत तहगत समुदायमा आदि स्रोत सामग्री उपलब्ध गराएर योगदान गर्न सक्छ। यस सम्बन्धी शिक्षा र अन्य क्षेत्रमा कार्यरत सङ्घ सङ्गठनले पनि सहयोग गर्न सक्छ। यस्तो स्वास्थ्य प्रशिक्षण संस्था निर्माणमा मर्म सम्बन्धी संस्था जस्ता परम्परागत रूपमा सञ्चालित पेसा कर्मी तथा संस्थाले यस क्षेत्रमा सहयोगीको भूमिका निर्वाह गर्न सक्छ। उद्योगी व्यवसायी र गैर सरकारी संस्था स्थानीय समुदायमा विभिन्न उद्योगी व्यवसायी रहेका हुन सक्छन्। स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनमा उनीहरूले पनि सहयोग गर्न सक्छन्। पाठ्यक्रममा कामसँग सम्बन्धित विषयवस्तु राख्न सहयोग गर्नु, कार्यान्वयनको क्रममा उनीहरूका उद्योग तथा व्यवसाय सञ्चालन भएका स्थानमा सिकाउन सकिने हुन सक्छ। त्यसै गरी स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनमा गैर सरकारी संस्थासँग पनि साझेदारी गरी सहयोग लिन सकिन्छ। चार प्रदेश तह सामाजिक विकास मन्त्रालय सामाजिक विकास मन्त्रालयले प्रदेश तहमा स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन गर्न नीति निर्माण गर्न सक्छ। यस्तै स्थानीय तहका लागि स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनका लागि क्षमता विकासमा सहजीकरण गर्न सक्छ।
शिक्षा विकास निर्देशालय शिक्षा विकास निर्देशालय स्थानीय तहमा विकास हुने स्थानीय पाठ्यक्रम विकासका लागि सहजीकरण गर्न सक्छ ग शिक्षा तालिम केन्द्र प्रदेश सरकारको मातहतमा रहेर शिक्षा तालिम केन्द्रबाट सञ्चालन हुने शिक्षाको पेशागत तालिम तथा अन्य व्यवस्थापकीय तालिममा स्थानीय पाठ्यक्रम विकास निर्माण र कार्यान्वयन सम्बन्धी विषयवस्तु समावेश गरी क्षमापत्ता अभिवृद्धि तालिम र सञ्चालन गर्न सक्छ तीन स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया यस पूर्वको अभ्यास तथा स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 समेतका आधारमा स्थानीय तहको पाठ्यक्रम निर्माणका लागि पाठ्यक्रम विकासका निम्न अनुसारको ढाँचा अपनाउन सकिन्छ क आवश्यकतामा पहिचान ख सक्षमता उद्देश्य निर्धारण ग विषयवस्तु छनौट घ कक्षागत सिकाइ उपलब्धि निर्धारण ङ शिक्षण विधि र प्रक्रिया क्रियाकलाप च विद्यार्थी मूल्याङ्कन छ समय निर्धारण ज पाठ्यक्रमको विस्तृतीकरण कमा आवश्यकता पहिचान स्थानीय तहको पाठ्यक्रमको निर्माणका लागि स्थानीय तहमा प्रतिनिधि स्थानीय तहमा गैर सरकारी संस्थाका प्रतिनिधि बुद्धिजीवी उद्योगपति व्यापारी रोजगार तथा अभिभावक शिक्षक स्रोत व्यक्ति समाजसेवी सामाजिक कार्यकर्ता र स्थानीय तहका सरकारको निकायमा प्रतिनिधिको सुझाव र सल्लाहका सल्लाहमा विद्यालय वा स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक समन्वय समिति वा स्थानीय तहको शिक्षा समिति वा पालिकाको नेतृत्वमा के कस्ता विषयवस्तुमा स्थानीय पाठ्यक्रम बनाउने भन्ने बारेमा छलफल गर्ने दुई छलफल गर्दा राष्ट्रिय पाठ्यक्रमले दिएका विषयवस्तुका आधारमा रूपमा लिई कुन कुन विषयमा स्थानीय पाठ्यक्रम निर्माण गर्ने को सो यकिन गर्ने तीन स्थानीय तहमा नै शिक्षण गर्न सकिने विषयवस्तु के हुन सक्छ यकिन गर्ने चार संकलित सूचनाहरूलाई विशेषज्ञहरूको सहयोगले प्राथमिकीकरण गर्ने खमा सक्षमता र उद्देश्य निर्धारण पाठ्यक्रम निर्माण गर्ने पहिलो खुड्किलो नै तहगत सक्षमता उद्देश्य निर्माण गर्नु हो स्थानीय तहका लागि निर्माण गरिने पाठ्यक्रम निर्माण गर्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनमा मार्गदर्शन 2076का नीतिगत प्रावधानलाई ध्यान दिँदै प्राथमिक शिक्षा पाठ्यक्रममा उल्लेख भएका प्राथमिक तहका सक्षमता तथा उद्देश्यसँग मेल खाने गरी स्थानीय पाठ्यक्रमको विषयगत र तहगत सक्षमता उद्देश्य निर्धारण गर्नुपर्ने हुन्छ तहगत उद्देश्य साधारण उद्देश्य नै यो तसर्थ यहाँ प्रयोग गर्ने शब्द वा क्रियापद पनि व्यापक अर्थ दिने हुन्छन् जस्तै कमा स्थानीय तहमा प्रचलित परम्परागत व्यावसायिक सिप हासिल गर्न र त्यसको प्रबन्धन गर्न ख स्थानीय स्तरमा प्रचलित सांस्कृतिक पर्व र परम्परागत प्रति जानकार रही त्यसको सम्वर्धन गर्ने ग स्थानीय जाति र वेशभूषा पहिचान गरी विशेषता पहिल्याउने उद्देश्य तय गर्दा विद्यार्थीको उमेर बाल मनोविज्ञान बाल बालिकाको सिकाइ स्तर कक्षा र तह विषयवस्तुको प्रगति स्रोत साधन आदिलाई पनि ख्याल गर्नुपर्छ हाल सक्षमता तय गरी सिकाइ उपलब्धि तयार गर्ने प्रचलन छ उद्देश्य र सक्षमता बीच केही समानता रहेका हुन्छन् सक्षमता व्यावहारिक र पूर्ण हुन्छ उदाहरणका लागि सक्षमता निम्न अनुसार तयार गर्न सकिन्छ क मातृभाषामा कुराकानी गर्न र लेख्न ख स्थानीय तहमा प्रचलित परम्परागत सिप हासिल ग स्थानीय तहमा प्रचलित सांस्कृतिक पर्व र परम्पराप्रति जानकार घमा स्थानीय जनजाति र वेशभूषा पहिचान ङ स्थानीय भूगोल तथा प्राकृतिक सम्पदाको वर्णन चमा स्थानीय जडीबुटी र औषधिको संरक्षण र प्रबन्धन आदि गमा विषयवस्तुको छनौट कुनै उद्देश्य परिपूर्तिका लागि स्थानीय पाठ्यक्रम बनाउन लागि हो भने यकिन भइसकेपछि विभिन्न सरकारवालाहरूसँग छलफल र कुराकानीद्वारा स्थानीय आवश्यकता पहिचान गरे त्यस अनुसारको विषय क्षेत्रभित्रका विषयवस्तु छनौट गर्नुपर्दछ सजिलोका लागि कहिलेकाहीँ उद्देश्य र विषयवस्तुसँगै निर्धारण गर्न सकिन्छ स्थानीय पाठ्यक्रम भनेकै राष्ट्रिय पाठ्यक्रमको समेट्न नसकेका स्थानीय स्तरका विद्यार्थीलाई सिकाउन पर्ने विषयवस्तु छान्नुपर्छ विषयवस्तु छनौट गर्दा स्थानीय व्यक्तिले आफ्ना बालबालिकाले सिक्न चाहेका कुराको भाव शब्द व्यवहार अवलोकनका आधारमा तय गर्नुपर्छ जस्तै स्थानीय व्यक्तिले आफ्ना बालबालिकाले आफ्नो विद्यालय वरपरका ठाउँ नदी नाला मठ मन्दिर आदिको बारेमा जान्ने भए हुन्थ्यो भन्ने इच्छा राख्छन् भने त्यसका लागि निम्न अनुसार विषयवस्तु तय गर्न सकिन्छ क स्थानीय तहमा प्रचलित सांस्कृतिक पर्व र परम्परागत ग स्थानीय जातजाति सांस्कृतिक रीतिरिवाज र वेशभूषा ग स्थानीय भूगोल तथा प्राकृतिक सम्पदा ङ स्थानीय जडीबुटी र औषधिको संरक्षण र प्रबन्धक ङमा स्थानीय सम्पदा स्थल तथा स्थानीय नदी नाला चमा स्थानीय पेसा व्यवसाय आदि एउटै मूल विषयवस्तु एकभन्दा बढी कक्षामा राख्नुपर्ने अवस्थामा विषयवस्तु तय गर्दा कक्षागत रूपमा सुरुमा सामान्य र बिस्तारै
उपल्लो कक्षाका विशिष्टीकृत गरेर राख्न सकिन्छ एउटा विषय मात्र एउटा तहको सबै कक्षामा राख्नै पर्छ भन्ने छैन सामान्य खालका विषयवस्तु भए एउटा कक्षामा वा कक्षा पछि फरक फरक राख्न सकिन्छ विषयवस्तु तहगत रूपमा कक्षाको कठिनाई स्तर अनुरूप राख्दा विषयवस्तुको क्षेत्र र क्रम तयार पारेर राख्नु पर्दछ ग कक्षागत सिकाइ उपलब्धि निर्धारण साधारण तहगत उद्देश्य तथा सक्षमता र विषयवस्तुका आधारमा कक्षागत सिकाइ उपलब्धि निर्धारण गर्नुपर्नेछ जस्तै कुन कक्षामा के कति कस्तो खालको विषय दिनुपर्ने हो सो यकिन गर्नुपर्दछ यसका लागि विद्यार्थीको उमेर ज्ञानको अवस्था भाषिक स्तर उमेर स्थानीय परिवेश बाल मनोविज्ञान विषयवस्तुको गहिराई आदिलाई ध्यान दिनुपर्दछ कुन विषयवस्तु कति गहिराईमा दिनु उपयुक्त हुन्छ भन्ने ख्याल गरी कक्षागत सिकाइ उपलब्धि तय गरिन्छ कक्षागत सिकाइ उपलब्धि तय गर्दा सकेसम्म विशिष्ट खालका क्रियापद एक्सन भर्ब प्रयोग गर्नुपर्दछ सिकाइ उपलब्धि स्थानीय स्तरका विषयवस्तुसँग सम्बन्धित र व्यावहारिक हुनुपर्दछ सिकाइ उपलब्धि छुट्टी वा पाठ्यक्रम विस्तृतीकरण गर्दा त्यसमै समाट्न सकिन्छ म शिक्षण विधि र प्रक्रिया क्रियाकलाप शिक्षण सिकाइका विभिन्न प्रक्रिया छनौट गर्दा तिनलाई प्रयोगमा ल्याउँदा सकिन्छ सकिँदैन भनेर विशेष ध्यान दिनुपर्दछ साधारण तहगत उद्देश्यको कार्य पुरा गर्न सक्छ सक्दैन पूर्व अनुमान गर्नुपर्दछ यसमा स्थानीय रूपमा शिक्षण गर्नुपर्ने विषयको प्रभावकारी शिक्षण गर्न सम्भाव्य शिक्षण विधि प्रविधि र विद्यार्थी क्रियाकलाप उल्लेख गर्नुपर्दछ स्थानीय रूपमा शिक्षण सिकाइ गर्नुपर्ने विषयको पाठ्य पुस्तक भएमा विषयमा पाठ्य पुस्तक र अन्य विषयमा विद्यार्थीले गरेर सिक्ने देखेर सिक्ने प्रदर्शन गर्ने स्थानीय स्रोत व्यक्तिलाई आमन्त्रण गरी कक्षा सञ्चालन गर्नु पर्ने हुन्छ भने धेरैजसो अवलोकन निरीक्षण र भ्रमण गरी सिक्नुपर्ने हुन्छ स्थानीय पाठ्यक्रम बनाउने क्रममा कुन उद्देश्य पूरा गर्नका लागि कस्तो शिक्षण विधि वा शिक्षण सिका क्रियाकलाप अपनाउँदा उपयुक्त हुन्छ त्यसका केही नमुना समेत समावेश गर्नुपर्दछ कस्तो विधि अपनाउने भन्ने कुरा उद्देश्य विषयवस्तुको प्रकृति विद्यार्थी सङ्ख्या कक्षा कोठाको वातावरण र व्यवस्थाका साथै शैक्षिक सामग्रीको उपलब्धता आदिमा निर्भर गर्दछ विधि प्रक्रिया छान्दा विद्यार्थीलाई गरेर सिक लर्निङ बाई डुइङ भन्ने सिद्धान्तमा आधारित भएर विद्यार्थी केन्द्रित शिक्षण विधिमा जोड दिनुपर्दछ कक्षा कोठामा शारीरिक तथा मानसिक रूपमा अपाङ्ग र विभिन्न भाषिक समुदाय समाजमा पछाडि परेका दलित जनजाति आदि समुदायबाट आएका विद्यार्थीलाई अनुकूल हुने गरी समावेशी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नु आवश्यक छ स्थानीय विषयको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा बढी मात्रामा प्रत्यक्ष रूपमा अवलोकन गराउने काम नै गर्न लगाएर सिकाउने विषयसँग सम्बन्धित स्थानीय व्यक्तिगत भेट गराउने उनीहरूको कार्य लयमा लगेर सँगै काम सिकाउने विषयसँग सम्बन्धित व्यक्तिलाई विद्यालय स्रोत व्यक्तिका रूपमा बोलाएर सिकाउने लगाउने गर्न सकिने भने शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी हुन्छ विद्यार्थीको सिकाइ स्तर मानसिक तथा शारीरिक अवस्था विषयवस्तुको प्रकृति हेरी प्रयोगत्मक कार्य शोध खोज अध्ययन भ्रमण र प्रतिवेदन प्रस्तुतकरण भूमिका अभिनयसम्म छलफल आदि विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलापमा प्राथमिकता दिनुपर्दछ चमा विद्यार्थी मूल्याङ्कन स्थानीय पाठ्यक्रम अनुसार शिक्षण सिकाइ हुने विषयमा विद्यार्थीले गरेका अवलोकन गरेर सिक्ने भएकाले सहभागिता र सिक्ने हौसला र प्रतिवेदनका आधारमा मूल्याङ्कन गर्नुपर्दछ औपचारिक परीक्षाको खास प्रयोजन रहँदैन प्राथमिक पाठ्यक्रममा निरन्तर विद्यार्थी मूल्याङ्कनलाई जोड दिएकाले स्थानीय पाठ्यक्रममा निरन्तर विद्यार्थी मूल्याङ्कनलाई निरन्तरता दिनुपर्दछ यसका लागि शिक्षकले विद्यार्थीलाई विभिन्न क्रियाकलाप गराए उनीहरूले गरेका क्रियाकलापको अवलोकन गरी विद्यार्थी मूल्याङ्कन गर्नुपर्दछ स्थानीय पाठ्यक्रममा पनि पाठ्यक्रम बनाउने समय नै यस कस्तो प्रकारको मूल्याङ्कन प्रक्रिया अवलोकन गर्ने हो भने त्यसको नि खाका पाठ्यक्रममा नै उल्लेख गरिनुपर्दछ निर्माणात्मक मूल्याङ्कन र प्रणाली मात्र अवलोकन गर्ने हो कि निर्माणात्मक र निर्णयात्मक दुवै मूल्याङ्कन प्रणालीलाई मिश्रित रूपमा अवलोकन गर्ने हो त्यस सम्बन्ध पाठ्यक्रममा निर्दिष्ट गर्नुपर्छ कस्तो मूल्याङ्कन प्रक्रिया अपनाउने भन्ने कुरा विद्यार्थीको उमेर र विषयवस्तुको प्रकृतिमा निर्भर पर्दछ स्थानीय पाठ्यक्रममा विषयवस्तु प्राय गरेर स्थानीय स्तरकै हुँदो रहेछ स्तरकै हुने हुँदा सैद्धान्तिक भन्दा प्रयोगत्मक पक्षलाई बढी जोड दिनुपर्छ तल्ला कक्षामा निर्माणात्मक मूल्याङ्कन प्रणाली र माथिल्ला कक्षालाई मिश्रित प्रणाली उपयुक्त हुन सक्छ जमा पाठ्यक्रमको विस्तृतीकरण उल्लेखित सम्पूर्ण कुरा तयार गरिसकेपछि पाठ्यक्रमलाई कक्षा कोठामा प्रयोग गर्न सहज होस् भन्ने ध्येयले यसको विस्तृतीकरण गरिन्छ पाठ्यक्रम कक्षा कोठामा प्रयोग गर्नुपर्ने सबै कुरा विस्तृत रूपमा समेटिने हुँदा शिक्षकका लागि आदि उपयोगी साधन हो पाठ्यक्रम विस्तृतीकरण तयार गर्दा कक्षागत रूपमा तयार गर्नुपर्दछ पाठ्यक्रम विस्तृति
उपकरण बनाउँदा यसमा कक्षा क्षेत्र क्षेत्रसँग सिकाइ उपलब्धि विषयवस्तुको विस्तृतीकरण सम्भावित शिक्षण सिकाइ क्रियाकलाप मूल्याङ्कन र पाठ्य घण्टी समेत उल्लेख गरिने हुँदा यसले कक्षा शिक्षणमा सहयोग पुग्दछ सामान्यतया स्थानीय पाठ्यक्रम अन्तर्गत पाठ्यपुस्तक तयार गर्न साधन स्रोत र विशेषज्ञताको दृष्टिले सम्भव नहुने हुँदा पाठ्यक्रम विस्तृतीकरण अति आवश्यक हुन्छ चारमा स्थानीय पाठ्यक्रमको प्रयोग केन्द्रबाट निर्माण गर्ने पाठ्यक्रममा स्थानीय आवश्यकताका साथ स्थानीय विषयवस्तु स्थानीय परिवेश र वातावरणको प्रतिनिधित्व हुँदैन साथै केन्द्रबाट लादिएको पाठ्यक्रम स्थानीय अभिभावक र बालबालिकाको रुचि र आवश्यकता अनुकूल नहुने भएकाले स्थानीय स्तरको आफ्नो आवश्यकता अनुसार आफ्नै सहभागिता निर्माण गरी प्रयोगमा ल्याउने व्यवस्था गरिएको आफ्नै आवश्यकता अनुसार आफ्नै सक्रियतामा बनाउने भएकाले यसप्रति अपनत्व हुनका साथै प्रयोग गर्न पनि सहज हुन सक्छ स्थानीयतामा निर्माण र प्रयोगका बारेमा अनिवार्य व्यवस्था भएका बाहेकका विषयमा पनि विषयको प्रकृति अनुसार स्थानीय आवश्यकता अनुसार प्रयोगमा ल्याउन सकिन्छ यसका लागि छानिएको विषय क्षेत्रको प्रकृति र स्वरूप अनुसार पठन पाठनको प्रयोग गर्न सकिन्छ व्यावहारिक रूपमा प्रयोगमा आउने विषय क्षेत्र छानेर स्थानीय विषयवस्तुका बारेमा सचेतना दिनुपर्दछ स्थानीय विषयवस्तु छनौट गर्दा जुनसुकै व्यक्तिको सहयोग लिएर यसको प्रयोग गर्न सकिन्छ स्थानीय विषयवस्तु कार्यान्वयन गर्न स्थानीय श्रमिक उद्योगपति व्यापारी बुद्धिजीवी शिक्षक आदिलाई संलग्न गराई स्रोत व्यक्तिका रूपमा कक्षा कोठामालाई अन्तर्क्रिया गराउन सकिन्छ त्यस्तै स्थानीय जानकार व्यक्तिसँग भेट अन्तर्क्रिया स्थलगत भ्रमण सम्बन्धित व्यवसाय वा पेसा आदिमा व्यक्तिसँग गर्दा र कार्यस्थलमा नै पुगी प्रयोगत्मक कार्य समेत गराउन सकिन्छ विषयवस्तुको प्रकृति र स्वरूप अनुसार स्थानीय समुदायमा रहेका उक्त विषयमा ज्ञान वा सिप वा व्यवसाय गरी बसेका वा पेसामा व्यक्तिलाई कक्षा कोठामा आमन्त्रण गरेर सम्बन्धित विषयमा छलफल प्रश्न उत्तरी गरी स्थानीय पाठ्यक्रमको सही प्रयोग गर्न सकिन्छ त्यस्तै सम्बन्धित विषयको जानकारी लिन स्थलगत भ्रमण गर्नुपर्ने भए सोही स्थलमा नै विद्यार्थीलाई भ्रमण गराई प्रत्यक्ष अवलोकन गरेर आवश्यक ज्ञान सिप दिन सकिन्छ आवश्यकता अनुसार अभिभावक वा सम्बन्धित व्यक्तिलाई कक्षा कोठामा बोलाएर उसैलाई आफ्नो अनुभव लिन लगाउन सकिन्छ स्थानीय पाठ्यक्रम कार्यान्वयनका समस्या स्थानीय पाठ्यक्रमको अवधारणा तलसम्म पुर्याउन नसकिएको यसको वास्तविक मर्म र महत्व बोध नहुनु संस्थागत संयन्त्र र सक्षमताको विकास नहुनु स्थानीय निकायको यसप्रति सक्रियताको कमी स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयन प्रगतिको प्रतिबद्धताको अभाव स्थानीय पाठ्यक्रम विकास गर्न स्थानीय तहमा उपयुक्त जनशक्तिको अभाव जनचेतनाको कमी केन्द्र प्रवृत्ति तथा केन्द्रमुखी प्रवृत्ति हावी हुनु स्थानीय पाठ्यक्रम कार्यान्वयन गर्न सक्ने दक्ष जनशक्तिको अभाव स्थानीय पाठ्यक्रम निर्माण कार्यान्वयन गर्ने ज्ञान सिपको कमी बढ्दो विश्वव्यापीकरण अङ्ग्रेजी भाषाप्रतिको बढ्दो मोहले स्थानीय विषयको महत्व छायामा परेको स्थानीय पाठ्यक्रमका मुद्दा र चुनौती स्थानीय पाठ्यक्रमको विकास र कार्यान्वयनमा निम्न अनुसार मुद्दा रहेका छन् स्थानीय पाठ्यक्रम निर्माणमा सबै सरकारलाई समेटेर स्थानीय आवश्यकतालाई सम्बोधन गर्न व्यावहारिक पाठ्यक्रम निर्माणका लागि स्थानीय क्षमताको विकास स्थानीय तहको आवश्यकतालाई समेट्ने पाठ्यक्रम निर्माण र कार्यान्वयनका लागि सरकारवालासँग व्यापक छलफल तथा जनचेतनाको तयारी स्थानीय पाठ्यक्रम र राष्ट्रिय पाठ्यक्रमलाई अन्तर सम्बन्धित गर्न सबै पक्षको सकारात्मक र रचनात्मक सहयोग पुर्याउने वातावरण सिर्जना स्थानीय पाठ्यक्रमका चुनौती राष्ट्रिय रूपमा पाठ्यक्रम निर्माण तथा कार्यान्वयनमा वर्षौँदेखि अभ्यास रहेका नीति निर्माता विज्ञ तथा सरकारवालाहरूलाई स्थानीय पाठ्यक्रमको अवधारणा बोध गराई यसको निर्माण तथा कार्यान्वयनप्रति जागरूक गराउनु मुख्य चुनौतीका रूपमा रहेको छ स्थानीय पाठ्यक्रम विकास निर्माण र कार्यान्वयनका सन्दर्भमा देखिएका चुनौतीलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनका सम्बन्धित व्यवस्थाको उपयुक्त ढङ्गले प्रबोधीकरण र अभिमुखीकरण गर्नु वास्तविक स्थानीय आवश्यकता पहिचान गर्नु स्थानीय तहका सरकारवालाको सक्रिय सहभागिता र संस्थागत क्षमता अभिवृद्धि गर्नु स्थानीय आवश्यकता तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय आवश्यकता बीच सन्तुलन कायम गर्नु भौगोलिक सांस्कृतिक र सामाजिक विविधतालाई सम्बोधन गर्नु स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियालाई संस्थागत गर्नु केन्द्रीय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बीच सामञ्जस्य स्थापित गर्नु स्थानीय तहलाई पाठ्यक्रम निर्माण र कार्यान्वयनमा जिम्मेवार गराउनु पाठ्यक्रम विकास र कार्यान्वयनका लागि प्रशिक्षक अभिभावक र विद्यालय व्यवस्थापन समितिको क्षमता विकास गराउनु स्थानीय पाठ्यक्रम सम्बन्धमा सरकारवालामा अपनत्वको भावना विकास गर्नु विश्वव्यापीकरणको बढ्दो प्रभाव तथा अङ्ग्रेजी भाषाप्रतिको मोह र स्थानीय परिवेशको शिक्षा समन्वय कायम गरिराख्नु
स्थानीय आवश्यकताका विषय शिक्षण गर्ने जनशक्ति तयार गर्नु, स्थानीय विषयका पाठ्यक्रम विकास र कार्यान्वयनमा स्थानीय लगानी र प्राविधिक सहयोग वृद्धि गर्नु, स्थानीय सरकारवालाहरूमा स्थानीय पाठ्यक्रमको महत्व बोध, स्थानीय सक्रियतामा स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयन गर्ने वातावरणको विकास गर्न, स्थानीय पाठ्यक्रमको प्रभावकारी अनुगमन मूल्याङ्कन पृष्ठपोषण र प्राविधिक सहजीकरण संयन्त्र विकास र कार्यान्वयन गर्नु।